भ्रष्टाचार नियन्त्रण गरी सभ्य समाज निर्माण गर्ने कार्यमा राज्यको सबै जिम्मेवार संयन्त्र निकाय र पदाधिकारीहरूले गम्भीरतापूर्वक आफ्नो दायित्वलाई अझ बढी जिम्मेवारीका साथ निर्वाह गर्न प्रतिबद्ध रहनु रहनुपर्नेछ भ्रष्टाचारका सबै स्वरूप र आयामहरूलाई अपराधको रूपमा परिभाषित गरी दण्डनीय बनाउने भ्रष्टाचार सम्बन्धी कसुरको सम्बन्धमा सुपर्दी पारस्परिक कानुनी सहायता र भ्रष्टाचारजन्य कसुरबाट आर्जित सम्पत्ति फिर्ता गर्ने सम्बन्धी कानुन तथा संस्थागत व्यवस्थालाई प्रभावकारी बनाउने निजी क्षेत्रमा हुने भ्रष्टाचारलाई कसुरको रूपमा परिभाषित गरी दण्डनीय बनाउने बहुआयामिक विषयको रूपमा रहेको भ्रष्टाचारलाई Uh, सरकारी सार्वजनिक निजी क्षेत्र र नागरिक समाजसँग सहकार्य र सहयोगमा निवारण गर्ने लगायतका विषयलाई सम्बोधन गर्ने र भ्रष्टाचार विरुद्धको यो संयुक्त राष्ट्र सङ्घीय महासन्धि कार्यान्वयन सम्बन्धी रणनीति तथा कार्ययोजना दुई हजार उनासत्तरीको कार्यान्वयनको समीक्षा गरी राज्यको विद्यमान संरचना अनुरूप भ्रष्टाचार रोकथामका लागि तिनैवटा तहका सरकारको भूमिकालाई समेत स्पष्ट गर्न नेपाल सरकारले भ्रष्टाचार विरुद्धको दो दुस, दोस्रो राष्ट्रिय रणनीति तथा कार्ययोजना निर्माण गरी कार्यान्वयन गर्ने तयारी गरिरहेको छ